नमस्कार, फेस टू फेस में स्वागत छ म रामचन्द्र अर्याल। दर्शकबिन, फेस टू फेस में हामी हरेक दिन समसामयिक विषय में छलफल गर्दै आइरहेका छौं, बहस गर्दै आइरहेका छौं। आज बड़ा दशैं, आजबाट हिंदू नेपाली को घर घर में बड़ा दशैं सुरु भएको छ। घटस्थापना गरी बड़ा दशैं मनाइदै छ र सँगसँगै निर्वाचन को गतिविधि पनि यति बेला घर घर में पुगेको छ। अर्थात देशव्यापी रूप में मंगसिर 4 गते हुने संघीय र प्रदेश निर्वाचन को माहौल बढिरहेको छ र दशैं सँगसँगै यो पटक निर्वाचन को पनि माहौल गाउँ गाउँ में देखिएको छ। यसै सन्दर्भमा खासगरी प्रमुख राजनीतिक दलहरू सत्तारूढ पांच दलीय गठबंधन एकातिर छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि गठबंधन को प्रयास गरिरहेको छ। यद्यपि अधिकांश ठाउँमा ऊ एक्लै मैदानमा गठबंधन का विरुद्ध चुनावमा लड्दैछ र गठबन्धनमा निकै पेचिलो बनेको सिन्धुपाल्चोक जिल्लाको निर्वाचन क्षेत्र नंबर 1 त्यहाँ निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा र नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतका बीच चुनावी चर्को प्रतिस्पर्धा देखिन्छ र त्यो गठबन्धनबाट कसले टिकट पाउने भन्ने वाद विवाद भइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका तर्फबाट पनि सिन्धुपाल्चोक एकमा चुनावी मैदानमा 3 जना उम्मेदवार हुनुहुन्छ। 4 जनाको नाम सिफारिस गरिएको छ र त्यो एमाले भित्रको प्रतिस्पर्धा पनि रोचक देखिएको छ। खासगरी लामो समयदेखि सिन्धुपाल्चोकको राजनीतिमा नेपाल अरू नेकपा एमालेको तर्फबाट सरेश नेपाल, अरुण नेपाल लगायतका नेताहरूको जुन सिन्धुपाल्चोकमा हालीमुहाली हुँदै आएको छ, के यसपटक उहाँहरूको हालीमुहाली तोडिएला? नेकपा एमाले नयाँ उम्मेदवार गठबन्धनका तर्फबाट अग्नि सापकोटा वा मोहन बस्नेत मध्ये एकजनासँग भिन्नका लागि नयाँ उम्मेदवार ल्याउने अवस्था के रहेको छ त? अर्थात् सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 1 नेकपा एमालेको दुई नेपाल दाजुभाइका बीचको जुन लफडा छ त्यो लफडाको बीचबाट नयाँ अनुहारको खोजी होला त? हामी यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। हामीले आज नेकपा एमालेका युवा नेता भरत पराजुलीलाई निमन्त्रणा गरेका छौँ। उहाँसँग हामी सिन्धुपाल्चोकको राजनीतिमा मात्र केन्द्रित नभएर देशको खास गरी नेकपा एमालेको अबको अभियानको विषयमा, चुनावी रणनीतिको विषयमा पनि छलफल गर्छौँ। सँगसँगै नेपाललाई समृद्ध बनाउनको लागि हामीले गर्नु सक्ने प्रयास के हो त, यो विषयमा पनि केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब सबभन्दा पहिला तपाईँ पनि उम्मेदवारको दाबीमा हुनुहुन्छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 जहाँ सत्तारूढ गठबन्धनका बलिया उम्मेदवार अग्नि सापकोटा वा मोहन बस्नेतमध्ये एकजना उम्मेदवार हुने निश्चित छ। त्यो ठाउँमा तपाईँ उम्मेदवारीको दाबी गरिरहनु भएको छ, त्यो दाबी चाहिँ किन? खास गरिकन सिन्धुपाल्चोक काठमाडौँबाट नजिक रहेर पनि अत्यन्त पिछडिएको जिल्लाको रूपमा मान्छेहरूले हेर्ने गरेका छन्। मोहन उत्तरतिरको विकासको ढोका पनि त्यही छ, उत्तरको ढोका विकासको ढोका पनि त्यही छ। तर मोहन बस्नेत अथवा अग्नि सापकोटा उहाँहरूले लामो समय केन्द्रमा रहेको र राजनीति गरे पनि जनताको समस्याहरूलाई सही रूपमा सम्बोधन गर्न सक्नुभएको छैन। आफू कसरी राजनीतिको शिखरमा रहने भन्ने मात्रै उहाँहरूको सोच भयो। त्यसैले अब जनताको जीवनस्तर हामीले विगत 48 सालदेखि अहिलेसम्म हेर्दाखेरि जस्ताको तस्तै छ। त्यहाँनिर मान्छे आज गाउँमा बसेका मान्छे भोलि पर्सि निगोर्सी ऊ जसरी हुन्छ दुबई, कतार, बहरइन, मलेसिया जाने त्यो सोचमा मात्रै बस्नु परेको छ। त्यसो भएको हुनाले युवा विदेशमा हो, बुढापाका पनि गाउँघरमा छन् कि छैनन्, अब काठमाडौँमा वृद्धाश्रम जस्तो भइसक्यो, मतदाता खोज्दै काठमाडौँमा हिँड्नु पर्ला जस्तो छ, त्यो अवस्था आइसकेको छ। त्यसो भएको हुनाले त्यो युवाहरूलाई पनि सिन्धुपाल्चोकमै बेस बनाएर बस्न सक्ने अवस्थाको सृजना गर्न र बा आमा हजुरबा हजुरआमालाई पनि त्यही गाउँमै छोरासँगै मिठो चोखो खाएर घरमै गाउँमै बस्ने वातावरणको अब सृजना गर्नको लागि नयाँ सोच र विचारसहित अब अगाडि आउनुपर्ने आवश्यकता देखेर त्यो गर्न सकिन्छ भन्ने अठोटका साथ गर्न सकिन्छ जस्तो लागेर मैले आफूलाई अगाडि सारेको हो। आजसम्मकाले सकेनन्, आजसम्मकोले आफू केन्द्रित राजनीति भए, जनताहरूलाई राजनीतिको केन्द्रबिन्दुमा राखेर काम गरिएको भएदेखि अवस्था परिवर्तन हुन्थ्यो, व्यवस्था मात्रै परिवर्तन भयो। उहाँहरू सँगसँगै हिँड्नुभयो तर अब ऊ जनताको अवस्था परिवर्तन गर्ने खास भिजन केही पनि देखिएन। जस्तो अब नेकपा एमालेको कुरा गर्ने हो भने तपाईँ सहित अन्य 3 जना दावेदार हुन्छ, त्यो मध्ये 1 पोलिट ब्युरो सदस्य हुनुहुन्छ पार्टीको अरुण नेपाल, अर्का 1 सरेश नेपाल केन्द्रीय सदस्य हुनुहुन्छ एमालेको। तपाईँ 81 राजनीतिमा होमिनु भएको छ, त्यो पनि उहाँहरूसँग टक्कर लिएर त्यहाँबाट चाहिँ पार्टीको तर्फबाट उम्मेदवार बन्छु भन्दै हुनुहुन्छ।
अहिलेसम्म पार्टीमा खास भनौँ न तपाईँको योगदान के थियो र किन 81 तपाईँ उम्मेदवार बन्न खोज्नु? धन्यवाद, यहाँले सब असाध्यै राम्रो प्रश्न गर्नुभयो। खास यहाँले देख्दाखेरि अलि बाहिरको मान्छेले हेर्दाखेरि म 81 आएको हो, तर खास म 81 अहिले राजनीतिमा आएको मान्छे होइन। 2036 सालको जनमत सङ्ग्रहको पूर्व भएको जुन आन्दोलन थियो त्यो आन्दोलनको बेलामा एउटा किशोरावस्थाको मान्छे विद्यार्थीहरूलाई पछि लागेर अनि अन्तर्राष्ट्रियको झन्डा बोकेर आफ्नो ठाउँमा आन्दोलन गर्न अगाडि हिँडेको थियो। त्यस पछाडि मैले 43-44 सालमा अन्तर्राष्ट्रिय विभागमा काम गरेको, रत्नराज्य लक्ष्मी कलेजमा मैले पढेको हुँ, त्यहाँ अन्तर्राष्ट्रिय विभागमा मैले काम गरेँ। त्यस पछाडि मैले 46 सालको जनआन्दोलनको बेलामा प्रत्यक्ष रूपमा आफू एउटा सिपाही भएर अमृत बोराहरूको झोला बोकेर, अब त्यतिखेर अमृत बोराहरूको झोला बोकिएन, हामीले चाहिँ कम्तीमा पार्टीले चाहिँ पञ्चायतकी व्यवस्थाको विरुद्धमा गरेको आन्दोलनलाई सफल पार्नको लागि हामीले आफ्नो ठाउँबाट पार्टीले दिएको निर्देशन अनुसार हाम्रो तर्फबाट जे गर्न पर्थ्यो जे गर्न सक्थ्यौँ, चाहे पर्चा पम्पलेट ब्यानरदेखि लिएर गएर अब गर्नुपर्ने हामी सबै कुराहरू एउटा आन्दोलनकारीले गर्नुपर्ने भूमिका निभाएर त्यतिखेर आयौँ। त्योभन्दा पछाडि 48 सालभन्दा पछाडि अहिले हिजो अस्ति 69 सालको स्थानीय तहको निर्वाचनसम्ममा पार्टीलाई जिताउनको लागि कुन कुन मोर्चामा कतिखेर के आवश्यकता पर्छ त्यही चिजहरू गरेर म आएको हुँ। र हामीले 49-50 सालमा चाहिँ टनकपुर विरुद्धको आन्दोलन हामीले गर्न पऱ्यो, महाटनकपुर सन्धि होइन यो समझदारी हो भन्ने त्यतिखेरको सरकारले जुन कुरा अगाडि ल्याएको थियो त्यो सन्धि नै हो, द्वितीयबाट पासै गर्नुपर्छ भन्ने विषयमा त्यतिखेर एमाले धेरै पटक चाहिँ संसदमा पनि आवाज उठायो, त्यसको सुनवाई भएन। त्यसको बेलामा पनि हामीले चाहिँ धेरै आन्दोलन गर्न पर्यो, त्यो आन्दोलनको पनि म एउटा सिपाही हुन्छ। त्योभन्दा पछाडि प्रतिगमन विरुद्धको आन्दोलनको बेलामा हामीले आआफ्नो मोर्चामा गरेर गर्नुपर्ने आन्दोलनहरू व्यवस्था परिवर्तनको लागि हरेक क्षणमा 62-63 आन्दोलनहरूमा हामीले निभाउनु पर्ने भूमिका निभाएको हो, निभायौँ। र पार्टीले खटाएको चुनावी मोर्चाहरूमा हामी जहिले पनि संलग्न भयौँ, पार्टीलाई जिताउनको लागि र आफ्नो तर्फबाट साम दाम दण्ड भेद जे जे पार्टीले निर्देशन दिएको थियो त्यो अनुसार हामीले पुरा गरेको एउटा सिपाही हुँ म। त्यस हुनाले यहाँले भने जस्तै गरी ठ्याक्क अहिले देखिएको नयाँ अनुहार होइन, जुन मेरो निर्वाचन क्षेत्रका हरेक आमा दा बुवा दाजुभाइ दिदीबहिनीहरूले राजनीतिक रूपमा जस्तो मान्छेहरूले तपाईँको नाम आउने बित्तिकै भन्छन् क्या, आजसम्म पार्टीका लागि र व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्नुभयो होइन, अनेरा सोभि हुँदै त्यति बेलादेखि 46 सालको जनआन्दोलन, 62-63 जनआन्दोलन, पार्टीले खटाएको हरेक मोर्चामा चाहिँ सामदाम दण्डभेद पार्टीलाई परेको बेलामा आर्थिक सहयोगदेखि हरेक चिज गर्नुभयो, तर आजसम्म तपाईँ न जनप्रतिनिधि हुनुभएको छ होइन, बन्नुभएको छैन, जनप्रतिनिधिको चुनावी अभ्यासमा तपाईँ आजसम्म हुनुहुन्न, अरूलाई सहयोग गर्नुभयो, तर एकैपटक सांसद त्यो महत्त्वाकाङ्क्षा हो कि आवश्यकता हो, मान्छेहरूले त्यसरी हेरिरहेछन् क्या? अब यो महत्त्वाकाङ्क्षा होइन, यसको चाहिँ आवश्यकता हो भन्ने मैले महसुस गरेको छु। हामीले 49 सालको स्थानीय त्यतिखेरको स्थानीय निकायको निर्वाचनदेखि पछिल्ला विभिन्न तह र तबका निर्वाचनहरू हुँदाखेरि पार्टीले अब छलफल गर्दाखेरि ठिकै छ, पार्टीले मलाई अगाडि ल्याउनको लागि आवश्यकता महसुस गरेन र म ब्यागमा बसेँ, जो साथीको जतिखेर आवश्यकता थियो त्यो साथीलाई पार्टीले न्याय गरेर अगाडि सारेको थियो। त्यसो भएको हुनाले अब अहिले अब समग्रमा त्यहाँको स्थानीय तहमा हाम्रो निर्वाचन क्षेत्रका समग्र जनताहरूको चाहना चाहिँ के हो भने तपाईँ लामो समयसम्म पछाडि बसिदिनु भयो, अहिले पार्टीलाई सङ्कट पनि छ, नयाँ अनुहार पनि चाहिएको छ, कम्तीमा हामीले अमृत बोराहरूको लागि चाहिँ पहिलो पुस्ता र अर्को हाम्रो सरेश दाई र अरुण दाईहरूलाई दोस्रो पुस्ता मान्यो भने हामी तेस्रो पुस्ताको रूपमा अब पार्टीमा तपाईँहरू स्थापित भएर आउनुपर्छ र तपाईँहरूबाट हामीले धेरै चिजको अपेक्षा पनि गरेका छौँ, त्यसले आइदिनु पर्यो, जसरी पनि तपाईँहरू अगाडि आउनुपर्छ भन्ने उहाँको मेरा निर्वाचन क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरू मतदाता साथीभाइहरू सबको त्यो साथीभाइहरूले गरे अनुरोध लाग्छ र पार्टीले भन्नु पर्ला, केन्द्रमा पत्याउनु पर्ला, मान्नु पर्ला, सरेश नेपाल किन्ने सदस्य, अरुण नेपाल पोलिट ब्युरो सदस्य, बलिया दावेदार केन्द्रमा पहुँच भएका, केपी ओलीदेखि हरेक नेतासँग पहुँच भएका मान्छे उहाँहरू हुनुहुन्छ, तपाईँले टिकट पाउनुहुन्छ त त्यस्तो अवस्थामा? नेकपा एमाले वास्तविक रूपमा जनताको अपेक्षा बुझ्न सक्ने
र जनताको चाहनालाई कदर गर्न सक्ने एउटा पार्टी हो, त्यो भिजन बोकेको पार्टी हुनाले नै आज नेकपा एमाले यो अवस्थामा रहेको छ। र जहाँसम्म अहिले मलाई अरुण नेपाल र सरेश नेपाल दुवै मेरा अग्रज हुनुहुन्छ, आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि अप्रत्यक्ष रूपमा भन्नुभएको छ तपाईँ तयारी पोजिसनमा बस्नुहोस्, हामी तपाईँलाई सर्वसम्मत रूपमा अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। त्यसले उहाँहरू नै मेरो सपोर्टर हुनुहुन्छ, किन नपाउने, टिकट त दिने मलाई नै हो पार्टीले, उहाँहरू नै सपोर्टर हुनुहुन्छ। यहाँ कस्तो छ भने अब दुईजना खास गरी सिन्धुपाल्चोकमा चाहिँ माओवादीमा सापकोटाको दबदबा, एमालेमा नेपालहरूको दबदबा, सिन्धुपाल्चोकको वास्तविकता त्यो छ होइन। त्यो अवस्थामा उहाँहरू दुईजनाको बिचबाट तपाईँ तेस्रो विकल्पको रूपमा अहिले चर्चा भइरहेछ, मिडियाहरूमा आइरहेछन्, सिन्धुपाल्चोकमा नयाँ अनुहारको खोजी भइरहेछ भनेर पनि भइरहेछ भनिरहेछन् होइन मान्छेहरूले। तपाईँले भन्नुभयो मतदाता कार्यकर्ता त्यहाँका चाहिँ शुभेच्छुक तपाईँका सबैले चाहिँ हो तपाईँ आउनु पर्यो होइन, अब चाहिँ भरत दाई आएपछि यहाँ राम्रो हुन्छ कि भनेर आशा राख्नु एकातिर छ होइन। तर उहाँहरूको जुन सक्रियता छ नि, उहाँहरू दुईजना खास गरी होइन, उहाँहरू जिल्लाका लागि वा राष्ट्रिय राजनीतिको लागि असान्दर्भिक पावर होइन, उहाँहरू असान्दर्भिक हुनुभएको होइन। र जस्तो उहाँहरूको हामीले बुझ्दाखेरि जहिले पनि नेपालहरूको दबदबा भनेर बुझ्नु पनि हुँदैन, त्यतिखेर विभिन्न ठाउँमा उहाँहरूको जिम्मेवारीको आवश्यकता थियो, त्यसैले उहाँहरूलाई पार्टीले जिम्मेवारी दिएको हो, दबदबा होइन, हामीले त्यो रूपमा उहाँहरूलाई बुझ्नु हुँदैन। उहाँहरूको पार्टीमा ठुलो योगदान छ, उहाँहरू त्यागी पनि हो, त्यागको त नमुना त उहाँहरूले अब देखाउनुहुन्छ, तपाईँहरूले त कस्तो हुन्छ भने यहाँले त थाहा पाइहाल्नुहुन्छ इमिडिएटली। त्यसो भएको हुनाले होइन, उहाँहरू दुवैजनाले अब भरतजी तपाईँ अहिले यस वर्ष चाहिँ प्रतिनिधि सभाको लागि तयारी अवस्थामा रहनुपर्छ, र अब हामीले चाहिँ तपाईँलाई पछाडि बसेर सहयोग गर्छौँ अहिले यो पटकमा, र हामी योभन्दा अगाडिल्लो चुनावमा पनि अब दुई तिन पटक चाहिँ हामी चुनावी मैदानमा पनि गयौँ, हामीले जिम्मेवारी पनि लियौँ, र यो वर्ष चाहिँ हाम्रो सहयोग सरसल्लाह र तपाईँको भिजन अनुसार चाहिँ हामीले सिन्धुपाल्चोकको राजनीतिलाई अगाडि बढाउनु पर्छ है भनेर उहाँले भन्नुभएको हुनाले अब यो सम्भावना त 100% भइगयो नि। भनेपछि उहाँहरू दुईजनाको बिचमा टक्कर छ, टक्कर हुँदा एकले अर्कालाई अस्वीकार गर्ने अवस्था छ, त्यस कारण दुवैजनाको विकल्पको रूपमा तपाईँ होइन टक्कर नभनौँ, उहाँहरू बिचमा राम्रो अन्डरस्ट्यान्डिङ छ, हामीले बाहिरबाट बुझ्दाखेरि कहिलेकाहीँ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ जस्तो बुझ्यो होला, त्यो होइन, मिसअन्डरस्ट्यान्डिङ उहाँहरू बिचमै छैन, सबभन्दा पहिला हामी यो कुरामा क्लियर हुनु जरुरी छ। त्यति हुँदाहुँदै पनि अहिले सिङ्गो पार्टी पङ्क्तिलाई जिताउनको लागि लाग्नु सबै जिम्मेवार नेता कार्यकर्ता सबै मान्छेहरूको हामी सबै शुभचिन्तकहरू समेतको चाहिँ एउटा दायित्व र जिम्मेवारी पनि हो। त्यसैले उहाँहरूले त्यही महसुस गरेर यदि नयाँ अनुहार र तेस्रो पुस्ताको खोजी आयो भने हामी दुवैले किन अगाडि नसार्ने भन्ने यो कुरा चाहिँ पार्टीभित्र र उहाँहरू बिचमा पनि छलफल भइरहेको छ। हिजोको दिनमा जस्तो अब त्यो ठाउँकै कुरा गरिरहेछौँ हामी, हिजोको दिनमा चाहिँ 10 बुधे नेकपा एमालेभित्रको 10 बुधेको विषय छ नि, त्यो 10 बुधेसँग अलिअलि जोडिन्छ क्या, यहाँनिर अरुण नेपाल कुनै बेला माधव नेपालसँग निकट मानिनुहुन्थ्यो, सरेश नेपाल पनि निकटै मानिनुहुन्थ्यो होइन। अब त्यो अवस्थामा उहाँहरूलाई चाहिँ अहिले पार्टीले टिकट नदिलाउनका लागि तपाईँलाई कसैले प्रयोग गरिरहेछ? अब मेरो त मैले पार्टीको हाईकमान्डसम्म पुर्याउने मान्छे उहाँहरू हो, मलाई त्यो ठाउँमा राजनीतिको कह सिकाउने पनि उहाँहरू हो, मेरो अग्रज हुनुभयो, त्यसैले उहाँको विरुद्ध कसैले प्रयोग गर्ने भन्ने त र प्रयोग हुने वस्तु पनि म होइन, म त्यसैले मेरो आफ्नो सोच छ, मेरो आफ्नो विचार छ, मेरो आफ्नो भिजन छ, मेरो आफ्नो मिसन छ, त्यसले कसैले कुनै एउटा टिम गुट अथवा उपगुटको उक्साहटमा लाएर अथवा कसैले उहाँहरूको टक्करको बिचमा फाइदा लिनको लागि बिचमा ल्याएर स्थापित गर्ने पात्र त भरत पराजुले हुनै सक्दैन, त्यो हुँदा पनि होइन, र बरु उहाँहरू दुवैले रुचाएको व्यक्तित्व चाहिँ म हुनसक्छु, त्यस हुनाले अब उहाँहरू दुवै चाहिँ अब ठिकै छ, अब हामी बिचको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ त यसै पनि छ, तै पनि मोर अन्डरस्ट्यान्डिङ बनाउनको लागि भरतजीलाई अगाडि ल्याउँदाखेरि एप्रोप्रिएट हुन्छ भन्ने उहाँहरूको दृष्टिकोण पनि छ अहिले। भनेपछि दुवैजना सकारात्मक सकारात्मक हुनुहुन्छ, अत्यन्त सकारात्मक हुनुहुन्छ, कार्यकर्ता पनि सकारात्मक छ, हजुर त्यही पाएको छु मैले, सहज छ जस्तो लाग्छ अहिले। मैले जुन रेस्पोन्स अब सबैभन्दा पहिला हामी नोमिनेसनको लागि चाहिँ निर्वाचन क्षेत्रबाट चाहिँ अब को मान्छेलाई सिफारिस गर्ने भनेर प्रक्रियागत रूपमा निर्णय हुँदाखेरि साथीहरूले एउटा ल अब भरतजीलाई पनि अगाडि लानुपर्छ भनेर उहाँहरूले लानु पऱ्यो, त्यसभन्दा पछाडि त्यो प्रस्ताव अरुण नेपाल र सरेश नेपालकै थियो, तपाईँको नाम आउने
अब उहाँहरूको पनि अप्रत्यक्ष रूपमा चाहिँ भूमिका मैले महसुस गरेको छु र त्योभन्दा पछाडि जनस्तरबाट र अन्य विभिन्न राजनीतिक पार्टीहरूबाट जस्तो कङ्ग्रेसहरूबाटको पनि केही साथीहरूबाट माओवादीसँग आबद्ध भएको केही साथीहरूबाट पनि ओहो हामीले यो वर्ष चाहिँ एउटा सिन्धुपाल्चोकले खोजेको जस्तो एउटा मिसन भिजन र टार्गेट भएको हामीले उम्मेदवार पाउने भयौँ र तपाईँले भनेपछि तपाईँलाई काङ्ग्रेस अरूहरूले मात्रै नभएर काङ्ग्रेस माओवादीबाट पनि सब यो शुभेच्छा वा भनौँ समर्थन त्यस्तो छ त्यो छ राम्रो छ राम्रो छ ए अत्यन्तै राम्रो बनाउनु भएको छ जस्तो अब ल यो अवस्थामा तपाईँले टिकट पाउनुभयो भने त तपाईँको भनाइअनुसार काङ्ग्रेसको माओवादीको पनि समर्थन हुने भयो त्यहाँनिर हजुर टिकट पाउनु भएन भने त एमालेको उम्मेदवार हराउनु लाग्ने होला प्रवृत्ति त्यो छ नि अब सबैभन्दा मुख्य कुरो म आजसम्म जुन 2036 सालदेखि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पार्टी पङ्क्तिको एउटा धारमा बसेर मैले पार्टीले दिएको जिम्मेवारीलाई पुरा गर्दै आएँ त्यसैले 48 सालदेखि 69 सालसम्म भएका निर्वाचनहरूमा पार्टी पङ्क्तिलाई जिताउनको लागि लागिपरेको मान्छे म नेकपा एमालेको जिम्मेवार सिपाही भएको हुनाले मैले कहिल्यै पनि पार्टीको अहितमा काम गर्ने चाहे मलाई पार्टीले न्याय गरोस् अथवा नगरोस् म एउटा राजनीतिलाई कम्प्लिटली पेसा बनाउनु हुँदैन भन्ने धारणा राख्ने मान्छे हो म पहिलेदेखि नै नत्र भनेदेखि 36 सालदेखिको मान्छे फुल टाइमरै भएर त्यहीँ लागिहाल्थे नि तर त्यो बेलामा साथीहरूले अहिले जस्तो गरी जसलाई पार्टीले निर्णय गरे टिकट दिन्छ मलाई दियो भने म जित्छु अरूलाई दियो मलाई दिएन भने जसलाई टिकट दिन्छ त्यसलाई जिताउनको लागि गर्छु मेरो कुनै योभन्दा अगाडि कतै कतै मैले सुनेको थिएँ विभिन्न जिल्लाहरूमा र कहिलेकाहीँ मान्छेहरूले आलोचना गर्दाखेरि सिन्धुपाल्चोकमा पनि विभिन्न निर्वाचनमा त्यस्तो भयो कि भन्ने आशंका बाहिरको मान्छेले गरेर पनि त्यहाँको माहौलै कमजोर भएको हुनाले चाहिँ त्यतिखेर हामीले जित्न नसकेको अवस्था हो तर अहिले हामी यदि पार्टीले मलाई दिएन टिकट र एबिसिडी जसलाई गरे पनि सर्वसम्मत रूपमा दिनु पर्यो उहाँलाई टिकट दियो भने म मेरो क्षमताले भएसम्म पार्टी उम्मेदवारलाई जिताउन अरूले पाए भने जिताउन लाग्नुहुन्छ तपाईँ आफूले तपाईँले पाउनुभयो भने अहिले मैले जो नाम लिएँ नेपालहरू भने हजुर उहाँहरू तपाईँलाई जिताउन लाग्नुहुन्छ भन्ने लाग्छ हुन त तपाईँले भनिसक्नु भएको छ उहाँहरूकै सदिच्छा सद्भावको कारण मेरो नाम त्यहाँ परायो भनेर अब यहाँलाई त्यो त मैले भनेर नै पर्दैन किनभने अरुण नेपाल र सरेश नेपाल भनेको नेकपा एमालेको एउटा खारिएको अत्यन्त खारिएको र ने पार्टीप्रति त्याग र तपस्या र योगदान बलिदान गर्ने नेताहरू हुनुहुन्छ कहिलेकाहीँ कोही मान्छेसँग दुईवटा कुराहरूमा नजिक होला कहिलेकाहीँ दुईवटासँग टाढा होला त्यो फरक कुराहरू हो र त्यसैले उहाँहरूले नै मलाई अगाडि इम्पावर गरेर यो ठाउँमा ल्याउनु भएको छ भने त्यो नेकपा एमालेको ध्वजावाहक अब चिन्ह लिएर त्यो आफ्नो उम्मेदवारलाई जिताउनको लागि उहाँहरू त हरेक एङ्गलबाट लाग्नुहुन्छ र उहाँहरूको पूर्ण सहयोग प्राप्त हुन्छ र उहाँहरूकै सर्वसम्मत रूपमा उम्मेदवार मलाई म हुने हुनाले उहाँहरूको पूर्ण सहयोग रहन्छ त्यसमा उहाँहरूबाट असहयोग होला कि भन्ने तपाईँले सोच्नै पर्दैन जस्तो अहिले मैले सुरुवातमा कार्यक्रम सुरु गर्ने बेलामा भनेको थिएँ नि सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 सत्ता गठबन्धनबाट कि अग्नि सापकोटा कि मोहन बस्नेत पूर्व मन्त्री काङ्ग्रेसको प्रभावशाली नेता शेरबहादुर देउवाको अत्यन्त निकट आगामी क्याबिनेटमा उहाँले चुनाव जित टिकट पाएर जित्नुभयो भने कन्फर्म मन्त्री हुने मान्छे अग्नि सापकोटा माओवादीको पूर्व स्थायी कमिटी सदस्य अहिले सम्माननीय सभामुख भइसक्नु भएको मान्छे माओवादीको हाइकमान्डको नेता होइन उहाँहरू दुईजना राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ होइन उहाँहरूलाई हराउनका लागि तपाईँले भन्नुभयो काङ्ग्रेस र माओवादीबाट मलाई चाहिँ साथीहरूले चाहिँ उत्साह प्रकट गराइराख्नु भएको छ भन्नुभएको छ अब तर पनि उहाँहरूलाई हराउनको लागि त एउटा वेट भन्छ नि हेभी वेट नेता चाहिएला त्यही अनुसारको अनुहार चाहिएला त्यो अनुहार तपाईँमा छ भन्ने लाग्छ अब मैले यहाँलाई भन्दाखेरि मान्छेको हेभी वेटको निर्धारण हाइटको आधारमा हुँदैन र उसको तौलिने वेटको आधारमा हुँदैन उसँग भएको विद्वतालाई पनि हेर्नुपर्छ त्यो विद्वता भनेको उसले प्रस्तुतिकरण गर्ने उसको विगतदेखिको अहिलेसम्म हेर्ने कुराहरू हो उसको इतिहास हेर्नुपर्छ र उसले गरेका कामहरूको सफलताको लागि हेर्नुपर्छ र त्यो एउटा विद्वता त्यसरी हेर्ने कुरा हो त्यो गुण तपाईँमा छ हो र जस्तो उहाँहरूले लामो समय 48 सालदेखि 69 सालसम्म मोहनबहादुर बस्नेत राजनीतिको एउटा शिखरमा बस्नुभयो र त्यस्तै एउटा 64 सालभन्दा पछाडि अगाडि पनि 48 सालमा पनि उहाँ उठ्नुभएको थियो अग्नि सापकोटा
र त्यसपछि 64 सालदेखि उहाँ लगातार उहाँ पनि राजनीतिको अब शिखर लगातार जित्नु भएको छ। त्यो जित्दैमा उहाँहरू हेभी वेट भनेर हामीले भन्न मिल्दैन। उहाँहरूले त्यो सिन्धुपाल्चोकलाई एउटा समृद्धिसँग जोड्ने आजसम्म कुनै पनि पहल गर्नु भएन। त्यसो भएको हुनाले हामीसँग मैले उहाँहरूभन्दा मलाई आफूलाई कुनै पनि एङ्गलबाट म कमजोर हुँदै होइन छँदै छैन भन्ने कुरा एउटा त मसँग भिजन छ, एउटा मसँग मिसन छ, एउटा मसँग टार्गेट छ, र अर्को भन्नुहुन्छ भने म नि वेल एजुकेटेड मान्छे हुँ, सबै चिजको हिसाबमा छ, मैले गर्न सक्ने वेल एजुकेटेड मान्छे हो, त्यसैले यो कुनै राजनीतिक तहमा नबस्दाखेरि पनि सिन्धुपाल्चोकको विकासको लागि मैले धेरै योगदान गरेको छु। तर चुनाव भनेको अहिले तपाईँले एउटा शब्द युज गर्नुभएको थियो नि, साम दाम दण्ड भेद, यो चारवटा चिज चुनावमा प्रयोग हुन्छन्। उहाँहरू जो सत्ता गठबन्धनबाट उम्मेद्वार हुँदै हुनुहुन्छ उहाँहरू यो चारैवटा चिजले निपुण हुनुहुन्छ, होइन? सबै चुनावी हतियार चलाउन सिपालु हुनुहुन्छ, अस्त्र कहाँनिर हान्दा के ढल्छ भन्ने उहाँहरूलाई थाहा छ, होइन? त्यो अवस्थामा उहाँहरूसँग लड्न तपाईँ भिड्न तपाईँ तयार हो, कसरी तयार हो? असाध्य सही कुरा गर्नुभयो यहाँको प्रश्नलाई, म थ्याङ्क यू भेरी मच। अब पहिलो कुरा त उहाँहरू साम दाम दण्ड भेद यी चारवटा कुरा मात्रैले अबको पोलिटिक्स गाइड हुँदैन। आजसम्म त्यही चिजहरू मात्रै भयो, साम दाम दण्ड भेद र राजनीतिको अब सबैभन्दा माथिल्लो तहमा गएर बस्नको लागि प्रयोग हुने चिज मात्रै हुन्थे। त्यसो हुनाले अबको राजनीतिमा हामी एउटा यङ जेनेरेसनको प्रतिनिधित्व गरेर अगाडि बढ्नुपर्छ भने त्यो जेनेरेसनलाई अब नेपालभित्रै सम्मानपूर्वक जीवन यापन गर्न सक्ने क्षमताको विकास गर्ने हामीले दृष्टिकोण लिएर जानुपर्छ। त्यो दण्ड भेद त आफ्नो ठाउँमा उहाँहरूले प्रयोग गर्ने इतिहासमा गर्नुभयो, अब सधैँभरि त्यही लागु हुँदैन। र उहाँहरूसँग साम श्रम र दामको कुरा गर्नुहुन्छ भने त्यो पनि मान्छेहरूले अहिले योभन्दा अघिल्ला अघिल्ला चुनावहरूबाट उहाँहरूले जुन रूपमा विजय भइसकेपछि गरेका गतिविधिहरू छ, जो आशा गरेका थिए केही पनि हुन सकेन। त्यसो भएको हुनाले जनताको लागि यो चाहिँ हाम्रो सिन्धुपाल्चोकमा उत्कृष्ट भयो भनेर हामीले काउन्ट डाउन गर्ने कुनै पनि चिजहरू केही पनि छैन। त्यसो भएको हुनाले अहिले सबैको मेन्टालिटी, अब सबैको सोच, सबैको एक्सपेक्टेसन चाहिँ के छ भने कम्तीमा पनि एउटा व्यावसायिक रूपमा अथवा योभन्दा म 54 सालदेखि नै सिन्धुपाल्चोकमा एउटा सामाजिक क्षेत्रको विकासको लागि त्यो लुकी भए पनि जतिखेर खुल्ला रूपमा चाहिँ हामी त्यस्तो काम गर्न नपाउने अवस्था द्वन्द्वको लडाइँको बेलामा पनि त्यताबाट अब तिनीहरूले भेट्छन् भने हामी यताबाट गएर भने त्यो जनताको धारो बनाउनुपर्छ, यतापट्टि गएर नि त्यो स्कुलको लागि सहयोग गर्नुपर्छ भन्ने अभियान बोकेर गएको हुनाले त्यही मान्छेलाई फेरि ल्याउनुपर्छ भन्ने त्यहाँनिर सबै जनताहरूको धारणा छ। त्यस कारणले जनताको घर घरमा जानुभएको छ। तर तपाईँले स्थानीय तहको मत परिणाम क्यालकुलेसन गर्नुभयो होला है भन्न त भनिसक्नु, म माओवादी र काङ्ग्रेसको पनि समर्थन हुन्छ भनेर। तर बोली र व्यवहार फरक चिज हो, होइन? बोलीमा ल भरत दाई तपाईँलाई बधाई छ, स्वागत छ, हामी चाहिँ सहयोग गर्छौँ भन्नु फरक कुरा होला। तर स्थानीय तहको मत परिणाम अस्ति भर्खरै 22-23 गतिको मत परिणामले के भन्छ भने सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 नेकपा एमाले सत्ता गठबन्धनका म भन्दा 8,000 मतले कम छ, होइन? 8,000 भोट भनेको धेरै कम भोट हो। त्यो अवस्थामा तपाईँलाई टिकट पाएँ, उम्मेदवार भएँ भने म जित्छु भनेर तपाईँले भनिरहनु भएको छ, 8,000 भोट मेन्टेन गरेर 8,001 भोट बढी ल्याउनु पर्ने छ तपाईँले, त्यो कसरी व्यवस्थापन हुन्छ? मैले चाहे मोहन बस्नेत उठे पनि, चाहे अग्नि सापकोटा जोसुकै गठबन्धनबाट उठे पनि उहाँहरूको भन्दा 10,000 भोट बढी ल्याएर म जित्छु, यो क्यालकुलेसन मसँग छ। र हिजो यो र राष्ट्रिय प्रतिनिधि सभा र प्रदेश सभाको लागि हुने निर्वाचनमा हिजो स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचनमा भएको मतको क्यालकुलेसन हुबहु लागु हुँदैन। हिजो पल्लोपट्टि घरमा को काङ्ग्रेसको उठेको छ अनि त्यसपछि एमालेको त्यो डाँडापारीको उठेको छ भनेपछि देशको देउता करेसा भूत भन्छन्, ल ठिकै छ यो मेरै हो त्यसैले गरिखाओस् भनेर दिने हुन्छ। र अनि त्यो वडा अध्यक्ष र गाउँ त्यो गाँस छ भनौँ न पहिलाको वडा सदस्यहरू समेतले टोल टोलमा गएर लिएर आउँदाखेरि उहाँहरूको क्रियाशीलता बढी हुने हुनाले त्यस्तो अवस्थामा त्यो मतको परिणामहरू आउँछ। तर यो राष्ट्रिय राजनीतिको हैसियतमा त्यो रूपमा चाहिँ हिजो त्यही दिएको थियो त्यही भोटै यही क्यालकुलेसनमा आउँछ भन्ने कुरा त्यो क्यालकुलेसन मिल्दैन। र अब मेरो बढी आउनको आधारहरूमा हामी निश्चित एउटा केही चिजहरू चाहिँ हाम्रो आफ्नै
अब नयाँ कुराहरू लिएर जान्छौँ र पार्टीको सिङ्गो रूपमा सबल रूपमा एउटा त पार्टीकै पनि आफ्नो कार्यक्रम घोषणापत्रहरू छँदैछ र तपाईँ अहिले सिन्धुपाल्चोकमा हुनुहुन्छ भने हिजो अस्ति एमाले जितेको ठाउँमा मान्छेहरूले यो पटक अर्को मान्छेलाई जिताउँदाखेरि नि म हिजो अस्ति गएको थिएँ दुई चारपटक बर्बादै भएछ नि हिजो अस्ति एमालेको हुँदाखेरि यस्तो थियो आज यो भयो हरेक मान्छेले आफैले त्यसलाई मान्छे चिन्दैछन् त्यसो भएको हुनाले त्यो हिजोको मतको क्यालकुलेसन आज मिल्दैन है त्यो पुरानो भइसक्यो अब नयाँ चिराबाट मान्छेहरूले सोच बनाइसकेको छ त्यसो भएको हुनाले जो प्रतिस्पर्धीमा मोहन बस्नेत भए पनि अग्नि सापकोटा भए पनि उहाँहरूको भन्दा 10,000 भोट बढी ल्याएर जित्छु म तपाईँलाई त्यो भनिरहँदा दुईजनाको नाम लिनुभयो नि तपाईँले पनि उहाँ भए पनि 10,000 को हुँदाखेरि 10,000 को हुँदा 10,000 एक भोट अब त्यसमा चाहिँ मैले खासै उहाँ दुई मोहन बस्नेत भए पनि अथवा अग्नि सापकोटा भए पनि उहाँहरू बिचमा तात्विक भिन्नता मैले त्यो महसुस गरेको छैन त्यसले उहाँहरूको जोसुकै भए पनि त्यसमा खासै भिन्नता होला अथवा मलाई अनुभव उस्तै हो दुईजनाको द्वन्द्व तपाईँले हेरिरहनु भएको छ नि अब तपाईँहरू प्रतिपक्षी उहाँहरू सत्तापक्ष मोहन बस्नेतको भाषणबाजी सुन्नुभयो होला होइन उहाँले कम्युनिस्टप्रतिको उहाँको दृष्टिकोण उहाँको हेराइ उहाँको बुझाइ र अग्नि सापकोटाप्रतिको उहाँको दृष्टिकोण र माओवादीको एङ्गलबाट पनि तपाईँले हेर्नुभयो होला हिजो त एउटै पार्टीमा हुनुहुन्थ्यो नेकपामा उहाँहरूको पनि माओवादीहरूको पनि मोहन बस्नेतप्रतिको हेराइ बुझाइ दृष्टिकोण होइन यो हेर्दाखेरि त्यहाँ ठुलो अन्तर्द्वन्द छ उहाँहरू दुईजनाको बिचमा त्यो अवस्थामा यो चाहिँ उम्मेदवार भइदियो भने मलाई जित्न सहज हुन्छ भन्ने त होला नि मलाई दुइटै त्यो अन्तर्द्वन्द उहाँहरू सिङ्गल सिङ्गलै आएदेखि त अब दुइटै तिनटै हामी उम्मेदवार भयौँ प्रतिस्पर्धामा भनेदेखि त अत्यन्त सहज हुन्छ त्यसले गठबन्धनै भएर उहाँहरू मध्येको जोसुकै भए पनि त्यसले तात्विक भिन्नता हुन्छ जस्तो मलाई लाग्दैन तात्विक भिन्नता के हुँदैन त्यसमा जस्तो अग्नि सापकोटा उम्मेदवार हुनुभयो मोहन बस्नेतको असहयोग मोहन बस्नेत उम्मेदवार हुनुभयो अग्नि सापकोटाको असहयोग त्यसको फाइदा तपाईँलाई त्यो अवस्था आउँछ अब त्यसको फाइदा र भन्दा पनि उहाँहरू जोसुकै भए पनि अहिले यो पटक भरत पराजुलीलाई प्रतिनिधि सभामा पठाउनु पर्छ भन्ने एउटा नयाँ खालको माहौल छ एउटा सफल व्यवसायीको हैसियतले एउटा पढे लेखेको एउटा अब शिक्षित व्यक्तित्वको हैसियतले र एउटा मिसन भिजन र टार्गेटसहित जनजीविकामा परिवर्तन गएर समृद्धितर्फ उन्मुख गराउन सक्ने क्षमता भएको एउटा क्याडरको हिसाबमा अहिले लैजानुपर्छ हामीले कति मोहन बस्नेतको कुरा गर्नु कति अग्नि सापकोटाको कुरा गर्नु भन्ने जस्तो अहिले जिल्लामा त्यो माहौल भयो तपाईँले यहाँ अन्तर्वार्ताको क्रममा पटक पटक नयाँ अनुहार मिसन र भिजन हजुर भन्नुभएको छ होइन र माओवादीको चरम युद्धका बेलामा अप्ठ्यारो अवस्थामा लुकी लुकीकन गएर जनताको घरमा धारा जोडेको जनताको घरमा चाहिँ अन्य व्यवस्था गरेको खानेपानी लगेको लगायतको काम गऱ्यो स्कुल सामुदायिक स्कुललाई बलियो बनायो भनेर तपाईँले भन्नुभयो नि मिसन र भिजन अबको चुनावमा अग्नि सापकोटाभन्दा तपाईँ फरक हो मोहन बस्नेतभन्दा तपाईँ फरक हो भन्ने चिज के हो अब मैले अहिले अबको चुनावमा मैले तिनवटा कुराहरूलाई जोड्छु सिन्धुपाल्चोक भनेको हाम्रो काठमाडौँबाट ज्यादै नजिकको ठाउँ हो म सामुदायिक विकासको सिलसिलामा सुदूरपश्चिमदेखि अब मध्यपश्चिमका डोल्पाहरू सुदूरपश्चिम डडेलधुरा बैतडी डोटी हुम्ला जाजरकोट डोल्पा मुगु सल्यान दाङ यी सबै जिल्लाहरूमा म घुमेको छु र अब त्यो जिल्ला घुमेर एकपटक आउँदाखेरि अनि सिन्धुपाल्चोकमा गएपछि हामीलाई छात्तीमा हात राखेर रुन मन लाग्छ जिल्लाको अवस्था त्यस्तो छ बाटो बनिया छ गाडी हिँड्न सक्ने छैन त्यसपछि अब स्कुल बनेको छ बजेट लानलाई त उहाँहरू दुईजना बिचमा प्रतिस्पर्धै चल्थ्यो त्यो त्यसैले मैले म भन्दैछु अब स्कुल बनेको छ तर स्कुलमा शिक्षाको अवस्था खस्किएको छ त्यसले हामीले अब यो लामो समयमा कतिजना डक्टर भए कतिजना इन्जिनियर भए त्यो विद्यार्थीहरूले यो देशमा कति प्रशासनिक निकायहरूमा नाम निकाल्न सक्ने खालको जनशक्ति तयार भयो कि भएन त्यो बेलासम्म मिसन भिजन थियो कि थिएन कस्तो खालको शिक्षामा लगानी भयो भन्ने आफ्नै ठाउँमा लेखाजोखा गर्नुपर्ने विषय आएको छ र अब यति नजिक भएको ठाउँमा हामीले के गर्न सक्छौँ त भने सिन्धुपाल्चोकको उत्पादनलाई काठमाडौँमा ल्याएर कन्ज्युमरसँग डाइरेक्ट उपयोग गर्ने वातावरण तयार गर्नुपर्छ त्यसपछि सिन्धुपाल्चोकै मुडेमा बसेर सिन्धुपाल्चोकको तेम्माथान कर्णाली भन्छन् सिन्धुपाल्चोकको तेम्माथानलाई सिन्धुपाल्चोकको कर्णाली हो
र त्यो तेमाथानमा बसेर तेमाथानले चाहिँ दुबई कतार बराइन जस्ता मुलुकहरूमा मेरो यहाँको प्रडक्सन तिमीलाई म भोलि कति कार्गो गरेर पठाउँ भनेर त्यहाँबाट लिङ्क अप गर्ने खालको भिजन हामीले लिएर जानुपर्छ। त्यसको लागि त्यहाँ उत्पादन चाहिँ छ त, उत्पादन छ, बढाउन सकिन्छ। तपाईँले अहिले भन्नुभएको थियो नि यही विदेशका विभिन्न देशका नाम लेख्दै त्यहाँका युवाहरू त्यहाँ छन्, बुढापाकाहरू काठमाडौँको वृद्धाश्रममा खोज्ने हो कि कहाँ खोज्ने हो, त्यो अवस्था छ हाम्रो त्यहाँ। किनभने विकास काठमाडौँबाट नजिक भएर बत्तीमुनिको अँध्यारो भयो सिन्धुपाल्चोक, तपाईँले भन्नुभयो। अब ती विदेशमा पुगेका युवा वा काठमाडौँमा रोजगारीको अवसर खोज्दै रुमलिरहेका युवा वा चाहिँ अब युवा अवस्थामा प्रवेश गर्दै गरेका नयाँ श्रम बजारका लागि तयार हुन लागेका युवा, उनीहरूका लागि तपाईँले त्यो जिल्लामा त्यो ठाउँमा तपाईँको क्षेत्रमा गर्ने काम चाहिँ के हो त? मैले सबैभन्दा पहिला चाहिँ सिन्धुपाल्चोकमा हामीसँग विभिन्न खालको रिसोर्सेसहरू छन् जस्तो त्यसलाई चाहिँ सम्भावना र चुनौती दुइटै रूपमा लिनुपर्छ। खास गरी हाइड्रो एउटा राष्ट्रिय निकुञ्जहरू छन्, राष्ट्रिय निकुञ्ज जस्तो लाङटाङ राष्ट्रिय निकुञ्जको एउटा पोर्सन सिन्धुपाल्चोकमा पर्छ र त्यसमध्ये पनि दुई हाम्रो निर्वाचन क्षेत्रको हिसाबमा दुई नम्बरपट्टि केही भाग पर्छ र केही भाग चाहिँ अब एक नम्बर क्षेत्रपट्टि पर्छ र गौरी शङ्कर राष्ट्रिय निकुञ्जको एउटा पोर्सन छ। त्यस पछाडि मुडे एउटा खालको इन्भाइरोमेन्ट भएको ठाउँ छ जहाँ फिल्मी सिटीको लागि चाहिँ पूर्वाधार तयार गर्ने भनेर भाषण गरेको धेरै लामो समय भइसक्यो, अहिलेसम्म बनिसकेको चाहिँ केही पनि छैन। अब त्यो पनि भन्ला भन्नु, इन्द्रावतीमा ड्याम थुन्ने कुरा त, त्यो त इन्द्रावतीमा ड्याम थुनेर त यता काठमाडौँमा पानी ल्याउने कुराहरू हो, त्यो पानी काठमाडौँकोले नि खान पाउनुपर्छ, त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। भनेपछि अब हामीले गर्नुपर्ने चाहिँ के गर्न सक्छौँ भनेदेखि हरेक युवाहरूलाई, हरेक अब सीमान्तकृत परिवारका हुनसक्छन् अथवा सम्भ्रान्त परिवारको मान्छे जसलाई चाहिँ अब आफै स्वतस्फूर्त रूपमा कल कारखाना उद्योग धन्दा चलाउनु भएको छ त हामीले जोडिरहनु आवश्यकता छैन, र त्यहाँनिर एउटा टुरिज्मको डेभलप गर्न सकिन्छ। गौरी त्यो जुगल हिमालको लागि चाहिँ ट्रेकिङको लागि खुल्ला गर्नु मात्रै ठुलो कुरा होइन कि, अब त्यो जुगल हिमालको लागि ट्रेकिङ खुल्ला गर्दाखेरि त्यो सिन्धुपाल्चोकको मान्छे त्यो त्यही क्षेत्रका मान्छेहरूले चाहिँ कति बेनिफिट लिने वातावरण तयार गर्ने त, एउटा पर्यटनको विषय भयो, पर्यटनको विषयमा चाहिँ हामीले उहाँहरूलाई लिङ्क अप गरेर जलविद्युतको सम्भावना छ त्यहाँ, र अर्को चाहिँ अब पर्यटन सँगसँगै एउटा जलविद्युतको प्रबल सम्भावना छ, प्रबल सम्भावना छ, जलविद्युतको सम्भावना छ तर सम्भावना भर मात्रै हुँदैन कि, त्यो मान्छेलाई जोड्ने प्रक्रियाको एउटा भिजन चाहिन्छ, अहिले पनि त्यो भिजन मसँग छ। र अर्को चाहिँ हामीले त्यहाँको उत्पादनलाई चाहिँ अब जस्तो कि त्यहाँनिर उत्पादनमा पनि हामीले एउटा कृषि उपजलाई चाहिँ उत्पादनको रूपमा चाहिँ बाह्य निर्यात गर्न सक्ने एउटा व्यवस्थापन गर्छौँ, र अर्को चाहिँ हामीले सिन्धुपाल्चोकमा अत्यन्त राम्रो पानीका स्रोतहरू छन्, कम्तीमा पनि त्यो सिन्धुपाल्चोकका केही पानीका स्रोतहरूलाई चाहिँ हामीले प्याकिङ गरेर थर्ड कन्ट्रीमा त्यहाँबाट चाहिँ उत्पादन गरेर त्यसको लागि पनि त्यहाँका युवालाई त्यही प्रयोग गर्न सकिन्छ, त्यो किसिमका कामहरू गर्ने त्यही विषय भइहाल्यो। अब अन्तिममा छौँ हामी, जस्तो तपाईँको पार्टी नेकपा एमाले यति बेला गठबन्धनको विरुद्धमा चुनावी मैदानमा छ, पार्टी प्रवेश अभियान देशव्यापी रूपमा चलाइराखेका छन्, केपी ओलीको सक्रियता व्यापक छ अहिले, तर एमाले जसरी टुक्रा भएको छ नि, जस्तो सिन्धुपाल्चोकमै त्यसको असर देखियो अस्तिको स्थानीय तहको निर्वाचनमा, नेकपा एकीकृत समाजवादी एकातिर छ, अझ माओवादी नेकपासँगै हुँदाको अर्को छुट्टै पार्टी छ, यो अवस्थामा चुनावमा समग्रमा देशव्यापी रूपमा केपी ओलीले सिंहदरबारमा बाजा गाजा सहित माला लाएर म वैधानिक रूपले कुनै पनि तोकादेशबाट होइन परमादेशबाट होइन जनादेशबाट आउँछु भनिरहँदाखेरि होइन तपाईँले सिन्धुपाल्चोकमा म जित्छु भनिरहनु भएको छ नि, देशव्यापी रूपमा एमालेको माहौल कस्तो पाउनु भएको छ तपाईँले, र एमालेको जित्ने आधार बहुमत ल्याउने आधार देख्नु भएको छ? अब अहिले यो देशमा बहुमत ल्याएर अब राम्रो काम गर्न सक्ने भिजन मिसन र टार्गेट कोहीले बोकेको छ भने कुनै पार्टी एमालेसँग मात्रै छ, र पार्टीकै रूपमा आफूलाई एउटा अब्बल पार्टीको रूपमा चाहिँ उभ्याउन सफल पार्टी पनि अरू कोही देखेन, किनभने देखिया भए त अरूको बैशाखी टेकेर चुनावमा जानको लागि तैँले यो जिल्लामा म उठ्छु त्यो जिल्लामा त उठ्छ भनेर यस्तो खालको कुरा गर्नुपर्ने अवस्थै आउँदैन थियो। र विगतमा र सामान्य केपी ओलीज्यूले चाहिँ हाम्रो पार्टी सदस्य पार्टी अध्यक्ष केपी ओलीज्यूले थालनी गरेका धेरै कुराहरू अधुरो छन्, र त्यसलाई देशी वा विदेशी प्रतिक्रियावादीहरूले त्यसलाई चाहिँ राम्रोसँग गर्ने अवसर दियो भने अझै लोकप्रियता हुन्छ र यो देशमा चाहिँ अब सधैँभरि वामपन्थीहरूको मात्रै शासन हुन्छ भन्ने कुराको महसुस गरेर अनेक उपाय लाएर अन्ततः गत्तै जस्तो यहाँले थाहा पाइहाल्नु भयो अब परमादेशबाट चाहिँ हटाइयो। तर त्यो बेलामा थालेका अधुरा कामहरू कसले गर्छ भने
राष्ट्रियताको सवालमा भन्नुभयो, जनजीविकाको सवालमा भन्नुभयो र हरेक कुराहरूमा अगाडि थालनी, राम्रो कामको थालनी भनेको नेकपा एमाले गरेको छ। र यदि नेकपा एमाले कमजोर भयो भने देश कमजोर हुन्छ, यहाँ देखिहाल्नु भएको छ नि अहिले अब नागरिकता विधेयकको कुरा पनि आएको छ यहाँ भयो सम्बन्धी एमालेलाई त हरेक चुनावमा राष्ट्रियताको मुद्दा कहिले चुच्चे नक्सा बनाएको छ, कहिले नागरिकता विधेयक बनाएको छ, देखाउने राष्ट्रियता अनि चुनाव जित्ने होइन। अब समस्या बल्ल बल्ल एउटा ट्र्याकमा ल्यायो, अब चाहिँ त्यो समस्या समाधान हुने हुने बेला भइसकेपछि देशी विदेशी लाएर सत्ताबाट निकालिदिन्छन् त, अब त्यो अधुरो कामलाई फेरि गर्न बाँकी त गर्न बाँकी छ है भन्नु पर्यो। समस्या आगामी चुनावमा तपाईँहरूले समग्रमा अहिले मैले जति ठाउँमा बाहिर पूर्व मेचदेखि पश्चिम महाकालीसम्मको एउटा माहौल देख्छु, त्यो माहौलमा चाहिँ अब जतिसुकै गठबन्धन भए पनि नेकपा एमालेको बहुमत ल्याउनको लागि कसैले रोक्न छेक्न सक्दैन। हस्, यहाँलाई समय र सम्मानको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता भरत पराजुली, उहाँसँग हामीले सिन्धुपाल्चोकको क्षेत्र नम्बर एकमा अग्नि सापकोटा र मोहन बस्नेतका विरुद्धमा नेकपा एमालेबाट नयाँ अनुहारको खोजीको रूपमा उहाँको नाम चर्चामा हुँदाखेरि उहाँले जित्ने आधार के छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। सँगसँगै राष्ट्रिय राजनीतिमा नेकपा एमालेको चुनावी रणनीति र भूमिकाको विषयमा पनि केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति, हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।